विद्यार्थी संगठनहरूले विराटनगर स्थित नोबेल मेडिकल कलेजका संचालक सुनिल शर्माको पुतला जलाएका छन्। बिहिबार विभिन्न विद्यार्थी संगठनहरूले शर्माको पुतला जलाएका हुन्। चिकित्सा शिक्षा आयोगले एमबिबिएस अध्ययनका लागि 44,36,052 रुपियाँ शुल्क निर्धारण गरेको छ। यता नोबेल विभिन्न शीर्षकमा विद्यार्थीहरूसँग 35-40 लाख रुपियाँ अतिरिक्त शुल्क असुल्दै आइरहेको छ। नोबेलले चिकित्सा शिक्षा आयोगद्वारा निर्धारण शिक्षण शुल्क विपरीत विभिन्न शीर्षकमा अतिरिक्त शुल्क असुल गरेको भन्दै विद्यार्थीहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। पुसको पहिलो हप्तादेखि जारी आन्दोलन माग पुरा नभएसम्म जारी रहने विद्यार्थी नेताहरू बताउँछन्। मुख्यतः हाम्रो आन्दोलन यो जब चिकित्सा शिक्षा सङ्घर्ष अभियानले एउटा खालको आन्दोलन सुरु गर्यो, यो आन्दोलन भनेको मेडिकल एमबिबिएस डक्टर पढ्न कक्षामा आइरहेका विद्यार्थीहरूबाट अतिरिक्त शुल्क 10 लाखदेखि 20 लाख रुपियाँसम्म बढी अतिरिक्त शुल्क लिइसके पछाडि, विद्यार्थीहरूलाई धाक धम्की दिइसके पछाडि र विद्यार्थीहरूलाई कक्षा कोठाबाट पढ्ने एउटा नैसर्गिक अधिकारबाट वञ्चित गरिसके पछाडि, यो अतिरिक्त शुल्क बन्द गर्नको निम्ति विद्यार्थीहरूलाई धाक धम्कीहरू बन्द गर्नको निम्ति र उहाँहरूलाई सौहार्दपूर्ण वातावरणमा कक्षा कोठाभित्र पढ्न पाउने जुन उहाँहरूको नैसर्गिक अधिकार, उहाँहरूले जुन फर्स्ट इन्स्टलमेन्ट अन्तर्गतको 14 लाख रुपियाँ युनिभर्सिटीमा तिर भर्ना भइसके पछाडि उहाँहरूलाई जुन खालको दबाब दियो त्यो दबाबका विरुद्ध चाहिँ हामीले आन्दोलन सुरु गरेका छौँ। यो आन्दोलनको चरणमा चरणबद्ध रूपमा आज महिनौ दिनसम्म भइसक्दा पनि कतैबाट सुनवाई नभइसके पछाडि साँच्चै नै मेडिकल प्रशासन नोबेल मरेको हो कि, साँच्चै नै आज कानमा तेल हालेर कता छ कि छैन, जिउँदो छ कि छैन भन्ने चाहिँ हामीलाई एउटा खालको आशंका रहेको जस्तो अवस्था बनिसकेको अवस्थामा हामीले एउटा साङ्केतिक रूपमा साँच्चै नै उहाँको मृत्यु भइसक्या हो कि भन्ने तरिकाले चाहिँ एउटा साङ्केतिक दाह संस्कारको कार्यक्रम पनि गरेका छौँ र यो कार्यक्रम चरणबद्ध रूपमा हामीले सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो कार्यक्रम त तबसम्म अगाडि बढ्छ जबसम्म हामीले न्याय पाउँदैन, जबसम्म विद्यार्थीले कक्षा कोठाभित्र नैसर्गिक रूपमा पढ्न पाउँदैन, त्यहाँभित्र अतिरिक्त शुल्क लिने बन्द गरिँदैन, त्यहाँभित्र विद्यार्थीहरूलाई जबरजस्ती अनिवार्य रूपमा होस्टेल बस्ने लगायतका अनिवार्य रूपमा जुन खालका क्रियाकलापहरू गर्ने धाक धम्कीहरू दिने खालका यी क्रियाकलापहरू बन्द हुँदैन तबसम्म हाम्रो आन्दोलन अगाडि बढिरहन्छ र यो आन्दोलन क्रमिक रूपमा जनसशक्त रूपमा अगाडि बढ्छ। नोबेल मेडिकल कलेजले एमबिबिएस अध्ययनरत विद्यार्थीहरूसँग काठमाडौँ विश्वविद्यालय रजिस्ट्रेसन शुल्क बापत 25,000, काठमाडौँ विश्वविद्यालय सम्बन्धन शुल्क बापत 58,579 रुपियाँ असुल गर्ने गरेको विद्यार्थीहरूले बताउँछन्। आज हामीले नोबेल मेडिकल कलेजको मालिक सुनिल शर्माको लास बनाएर आज हामीले नोबेल मेडिकल कलेजकै गेटमा सद्गति गरेका छौँ। यसको अर्थ के हो भने विद्यार्थीहरू 20-25 दिनदेखि शान्तिपूर्ण तरिकाले विद्यार्थीका जायज मागहरू जुन राज्यले बनाएको चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कभन्दा बढी शुल्क तिर्दैनौँ हामीलाई त्यतिमै पढाऊ भनेर भनिराख्दा नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क 20-25 लाख रुपियाँ जुन उठाएर विद्यार्थीहरूमाथि शोषण गर्ने र विद्यार्थीहरूलाई धाक धम्की दिने, डर धम्की दिने, त्रासको स्थिति सिर्जना गर्ने भएको हुँदाखेरि हामीले 20-25 दिनदेखि शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहँदा यदि एउटा जिउँदो मान्छे हुन्थ्यो भने उसले चाहिँ तपाईँहरूको समस्या के हो, तपाईँहरूको कुरा के हो भनेर सोध्न पनि सक्थ्यो। तर हामीले के सोच्छौँ, यत्रो दिन हामीले आन्दोलन गर्दा पनि त्यो मान्छेले यो मेडिकलले नोबेल मेडिकलले नसोद्धाखेरि चाहिँ नोबेल मेडिकल कलेजको मारिस चाहिँ मरिसकेछ। जिउँदो मान्छेले भएको भए सोध्थ्यो, यो मरिसकेको मान्छेको चाहिँ पहिला दाह संस्कार गरौँ र यसका अरू अभिभावक अथवा यो मेडिकल सञ्चालकका अरू मान्छेहरू को छन् तिनीहरूले भोलि वार्तामा बोलाउनन् र हामी वार्ताका माध्यमबाट चाहिँ हाम्रा समस्या समाधान गर्नको लागि हामीले पहल गरौँला भनेर नोबेल मेडिकल कलेजको मालिक सुनिल शर्मा मरेको रूपमा हामीले चाहिँ उसको लास चाहिँ आज हामीले अन्त्येष्टि गरेका छौँ। हामी अझै पनि संयमतापूर्वक अझै पनि शान्तिपूर्ण तरिकाले नै हाम्रा मागहरू सम्बोधन हुनुपर्छ, चिकित्सा शिक्षा आयोगले तोकेको शुल्क मात्रै लिएर मेडिकल कलेजहरू सञ्चालन हुनुपर्छ भन्ने पक्षमा एक इन्च पनि नडगमाइकन, एक इन्च पनि पछाडि नहटिकन हामी चरणबद्ध शान्तिपूर्ण आन्दोलनमै छौँ। हामीले नागरिक समाजलाई, बुद्धिजीवी सङ्गठनहरूलाई, आम चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आन्दोलन तपाईँहरूको पनि आन्दोलन हो किनभने
मानव को स्वास्थ्यसँग जोडिएको कुरा, मानव जीवन को स्वास्थ्यसँग जोडिएको कुरा, यो सबैको आन्दोलन त्यसो हुँदा यो आन्दोलनलाई सफल बनाउनको लागि तपाईहरु सबैले साथ दिनुस् भनेर आह्वान गरेका छौं। भोलि यो आन्दोलनको स्वरूप चाहिँ नोबेल मेडिकल कलेजले, नेपाल सरकारको राज्यले भोलि थामी नसक्नु हुन सक्ने स्थिति हुन सक्छ। त्यही भएर म नोबेल मेडिकल कलेजका सञ्चालकहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी अझै पनि शान्तिपूर्ण आन्दोलनमा छौं। यदि तपाईहरुले हाम्रो आन्दोलनलाई दबाउन सकिन्छ, धम्की दिएर चाहिँ यो आन्दोलनलाई चाहिँ भताभङ्ग पार्न सकिन्छ भन्ने भ्रम सिर्जना गर्नुभएको छ, त्यस्तो सोचिरहनु भएको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोला। किनभने भ्रमले सबैलाई चाहिँ भड्खालोमा हालेको इतिहास छ र यो भ्रमबाट मुक्त भएर विद्यार्थीहरूका समस्याहरू, विद्यार्थीका जायज मागहरू सम्बोधन गर्नको लागि तपाईँहरूले पहल कदमी लिएर चाहिँ वार्ताका माध्यमबाट छिटोभन्दा छिटो हाम्रा समस्या समाधान गर्नको लागि म नोबेल मेडिकल कलेज प्रशासनलाई म आग्रह पनि गर्न चाहन्छु। यो आन्दोलनले हस्पिटलमा हामीले हिंसा गर्नु हुँदैन, हामीले केही त्यहाँ गतिविधिहरू गर्नु हुँदैन, यहाँ बिरामीहरू पनि आउँछन्। एउटै ठाउँमा नोबेल मेडिकल कलेज र हस्पिटल एउटै भएको ठाउँमा हामीले हिंसात्मक भन्दा पनि हामीले यो एउटा साङ्गीतिक कुराहरू, हामीले सिम्बोलिक कुराहरू, जुन चाहिँ नोबेल मेडिकल माफियाहरूको समाप्त भएको एउटा सन्देश हामीले आज हामीले दिन खोजेका छौँ पुरै नेपालमा, होइन? र अबको यो यत्रो दिन हाम्रो आन्दोलन हुँदा पनि मौन बसेका सबै निकायहरू यस्तै मौन हुन्छन् भन्ने आज हामीले यहाँनिर हामीले प्रस्तुति गरेका हौँ। र यो हाम्रो जुन माग छ, विद्यार्थीको माग, उनीहरूले त 44,33,025 रुपियाँमा म पढ्न पाउँछु भनेर उनीहरूले फर्म भरेर एक्जाम दिएका थिए। त्यो इन्टेन्सनमा एक्जाम दिएको मान्छे अहिले आएर 70,00,000, 65,00,000 भन्दाखेरि उसले कसरी म्यानेज गर्ने? यो कुरालाई सरकारले, यहाँको निकायले, स्थानीय निकायले, सबै निकायले यसलाई ध्यान दिनुपर्ने पुरा जरुरी एकदम हामीले देखेका छौँ। र यो हाम्रो आन्दोलन एकपछि अर्को हाम्रो यस्तै नयाँ नयाँ कार्यक्रमहरू जबसम्म हाम्रो माग पुरा हुँदैन हामी लिएर आउँदै गर्नेछौँ। हाम्रो आन्दोलन जारी छ, नेपाल विद्यार्थी सङ्घको पनि आन्दोलन जारी छ। धन्यवाद। सर्वप्रथम त हामीले यो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनको रूपमा आम जनमानस समक्ष यो आन्दोलनलाई हामीले स्थापित गर्न चाहन्थ्यौँ, तर दिनानुदिन हामीले अन्डा सहयोग जिल्ला कमिटीले 16 गते पुस ज्ञापन पत्र मार्फत हामीले आह्वान गरेका थियौँ यो प्रशासनलाई, वार्ता गर्नुहोस्, हरेक कुराको समस्याको समाधान भनेको वार्ता हो, टेबलटक मार्फत विद्यार्थीका जायज मागहरू पुरा गर्नका निम्ति हामीले नोबेल मेडिकल कलेज आह्वान गरेका थियौँ। तर नोबेल मेडिकल कलेज राज्यका विभिन्न निकायहरूमा एउटा सेटिङका भरमा, एउटा पैसाको भरमा, एउटा पैसाको बिटो लिएर राज्यमा माफियाकरणको जुन आगो पारिरहेको थियो, यसका विरुद्धमा आम विद्यार्थी सङ्गठनहरू, अन्डा सहयोग लगायत विभिन्न विद्यार्थी सङ्गठनहरू इन्भल्भ भएर हामीले शान्तिपूर्ण आन्दोलन गरेको यत्रो दिनसम्म पनि एउटा नोबेल मेडिकल कलेज जिउँदो लास भएर, लाचार भएर विद्यार्थीका माग पुरा गर्नुको साटो विभिन्न गुन्डागर्दी क्रियाकलापहरू गरेर गुन्डाहरू, वर्दीधारी गुन्डा खटाएर विद्यार्थीमाथि हस्तक्षेप निरन्तर गरिरह्यो, तर मौन बसेर यसका विरुद्धमा जिउँदो लास भएर रहेको नोबेल मेडिकल कलेजका सञ्चालकलाई आज हामीले साङ्केतिक रूपमा जिउँदो लास बोलाउन नसक्ने, हाम्रो विद्यार्थीको माग पुरा गर्न सक्ने नोबेल मेडिकल कलेजका सञ्चालकलाई हामीले साङ्केतिक रूपमा मुर्दाको रूपमा चित्रण गरेर सम्पूर्ण नोबेल मेडिकल कलेज परिक्रमा घुमाएर गेटमा हामीले दाह संस्कार गरेर एउटा साङ्केतिक रूपमा विरोधको कार्यक्रमहरू अगाडि सारेका छौँ। जबसम्म विद्यार्थीका जायज माग पुरा हुँदैन, जबसम्म चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कमा नोबेल मेडिकल कलेज पढाउने निर्धारण गर्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। शान्तिपूर्ण रूपमा हामीले आन्दोलनका विभिन्न कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यो आन्दोलन मेडिकल माफिया विरुद्धको आन्दोलन हो। यो आन्दोलन विद्यार्थीहरूले र आगामी दिनमा कैचोटि आन्दोलन भएको थियो, यो आन्दोलनमा स्थापित गरेको थियो कि नेपाल सरकारले घुटना टेकेरै यो आन्दोलनको निमित्त वृद्धि एउटा कन्सटान्ट शुल्क निर्धारण गरेको थियो। त्यसलाई पनि सुनिल शर्मा जस्तो चोरहरूले, दलालहरूले आज विद्यार्थीहरूको भविष्यसँग खेलबाड गरेर हजारौँ मानिसको छोराछोरीलाई डक्टर पढ्नबाट वञ्चित हुनुको मेन कारण हो कि उनीहरूले पैसा तिर्न नसक्नु। आज सब पैसाको सहुलियत भएको भए सबैको छोराछोरीले सबैलाई मन हुन्छ कि म आफ्नो छोराछोरीलाई डक्टर पढाउनु, तर त्यो पढ्नबाट वञ्चित हुनुको मेन कारण सुनिल शर्मा जस्ता चोर र दलालहरूको कारणले गर्दा अरू मान्छेहरूले डक्टर पढ्नबाट वञ्चित भएको छ। त्यही कारणले गर्दा म सुनिल शर्माले एउटा ठाडो चुनौती किन दिन्छु, तिमी काठमाडौँमा बसेर कुकुर जस्तो भोग्नुभन्दा तिमीले हो नोबेल हस्पिटलको अगाडि आएर भोक, तिम्रो दादागिरी के छ भन्ने कुरा म तिमीलाई देखाउँछु। हामी कुन मान्छे हो, हामीलाई तिम्रो बोर्डरको गुन्डा भने तिमी गुन्डागर्दी गर्दा त्यतिखेर राम्रो, आज विद्यार्थीहरूको भविष्यको लागि हामी लडिराख्दाखेरि हामी चाहिँ गुन्डा, तिमी कस्तो
डक्टर हो भन्ने कुरा हामीलाई पनि थाहा छ, तिमीले गरेको हरेक क्रियाकलाप हामीलाई थाहा छ, तिमी आज राम्रो मान्छे बन्न खोजेको होला त्यो बेग्लै कुरा हो, तर तिमी जस्ता जस्ता चोरहरूलाई हामीले तह लगाएर छोडेको छौ र तह लगाउँछौ। यो आन्दोलन जबसम्म सुनिल शर्मा जस्तो चोरहरूले छोड्दैन, घुँडा टेक्दैन, तबसम्म यो आन्दोलन चलिरहन्छ भने म आफ्नो सङ्गठनबाट यो कुरा धारणा राखेँ। नेपाल बिजनेस कलेज विराटनगर अनाउन्सेस एडमिशन ओपन फर BBA एन्ड BIT।